यतिखेर हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू नारायण दाहाल र खेमलुन। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूले किन कारबाही गर्नु, जस्टिफाई गर्नुहोस् त, अध्यक्षबाट किन निष्कासन गर्नु? 1 2 3 बताउनुहोस्। 1 2 3 बुदागत रूपमा पार्टी एकताको मर्म भावना विपरीत, पार्टी एकता र पार्टी एकता पछि बनेको सरकारले गर्नुपर्ने कामका हिसाब किताबले मुख्य चाहिँ त पार्टीको विधान, पार्टीको मतलब प्रक्रिया विधि र सरकारी काममा पार्टीलाई कुनै पनि जानकारी बेगर देशमा यत्रा ठुला चाहिँ जो कदम चाल्नु भएको छ, उहाँ पार्टीको चाहिँ प्रधानमन्त्री, पार्टीले पठाएको प्रधानमन्त्री हो। पार्टीले नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्यायो, नेपाल कम्युनिस्ट पार्टीका चाहिँ सांसदहरू जति थिए त्यो दलको बैठक बस्यो, त्यो दलको बैठकले चाहिँ पार्टीको सबै चाहिँ घोषणापत्र, पार्टीको चाहिँ विधान प्रक्रिया पद्धति अनुसार यो देशलाई समाजवादी क्रान्तिको दिशातिर लैजानु पर्ने भनेर जुन जिम्मेवारी दिएर पठाएको थियो, लगायतका धेरै छन्। त्यो अहिले जो पठाएर दिए थियो त्योभन्दा विपरीत उहाँ जो जाने कुचेष्टा गर्नुभयो र लास्टमा आएर पार्टीसँग यत्रो कदम चाल्दा, यत्रो सदन, यत्रो जनताले विश्वास गरेको सदनलाई थाहै नदिइकन, पार्टीसँग सल्लाह नगरिकन एकाएक यत्रो सदन विघटन गर्ने भनेको यो पार्टीलाई मात्रै धोका होइन, यो देश, जनता, आन्दोलन, समग्र उपलब्धिहरूमाथिको चाहिँ धोका जो दिनुभयो, त्यसले गर्दाखेरि उहाँलाई पार्टीबाट कारबाही गर्नु बाध्य हुनु पर्यो। एउटा वैधानिकता छैन, कसरी प्रदीप विमालले के भन्नुभयो चाहिँ केपी कमरेडले उहाँलाई अध्यक्ष बनाएको कसले उहाँलाई सर्वसम्मतिले अध्यक्ष बनाउनु भएको कसले? केन्द्रीय समितिले हो नि। केन्द्रीय समितिबाट एउटा प्रस्ताव लिएर आउनुभयो, केन्द्रीय समितिमा चाहिँ त्यो भयो, प्रस्तुत भयो, 2टा अध्यक्ष राख्ने भनेर पार्टीको केन्द्रीय समितिको 241 जना सदस्यले उहाँलाई चाहिँ बनाएको। आज केन्द्रीय समितिको बैठक बस्यो, 315 जना केन्द्रीय समितिको सदस्यहरू उपस्थिति भए, बहुमतले सर्वसम्मत ढङ्गले, आज पनि कुनै त्यहाँ विवाद नभइकन सर्वसम्मत ढङ्गले उहाँलाई अध्यक्ष पदबाट हटाएको छ र त्यो पदमा चाहिँ कमरेड के माधव नेपाललाई चाहिँ नियुक्ति गरेको छ। तर त्यो अधिकार त छैन नि। किन नहुनु? केन्द्रीय समितिलाई सबै अधिकार छ। ठ्याक्कै भन्नुहोस् है, खेमलुन तपाईँ पनि केन्द्रीय सदस्य नेपाल कम्युनिस्ट पार्टीको। अनि त्यसो भए आज 9 बजे तथाकथित रूपमा चाहिँ जो केन्द्रीय समितिको बैठक भनेर राखियो, त्यो बैठकले 441 जना केन्द्रीय सदस्यलाई बैठकको कोरमै नपुगिकन 29% मात्रै सदस्य उहाँको छन् भन्ने छ, त्यतिले अनि चाहिँ 1200 सदस्य बनाउनु मिल्छ? कहाँको विधान हो त नि त्यो? फेरि कहाँको प्रक्रिया हो त? पार्टी एकीकरण गर्दाखेरि भएका निर्णयहरूले, नेकपाको विधानले पार्टीको प्रथम अध्यक्षको अनुपस्थितिमा बैठक बस्न सक्दैन। पार्टीको प्रथम अध्यक्षको सहमति बेगर कुनै पनि निर्णयहरू हुन सक्दैन। त्यो हरेक समयका बैठकको निर्णयले त्यो हुन सक्छ, अरु सब मान्छे होइनन्। पार्टी एकीकरण गर्दाखेरि 2075 साल जेठ 3 गतेको जुन पार्टी एकीकरणको दुईटा पार्टीको अध्यक्षहरूको बीचको, त्यहाँ केही अरू सदस्यहरू पनि हुनुहुन्छ, केन्द्रीय कमिटीको नेताहरू पनि हुनुहुन्छ, उहाँहरूसँग भएको निर्णयले कुनै पनि निर्णय गर्दा 2 अध्यक्षको सहमतिबाट निर्णय, तर बहुमतको आधारमा पनि गर्न सकिन्छ भने पार्टीमा स्पष्ट रूपमा विधानमा लेखेको छ। नेपाल कम्युनिस्ट पार्टीको विधान तपाईले पढ्नु भएको छ? हाम्रो पार्टीको यति बेलाको विधानले यति बेलाको एकीकरण प्रक्रिया, पार्टी एकीकरणको प्रक्रिया सम्पन्न नभइसकेको अवस्थामा राष्ट्रिय महाधिवेशनसम्म पनि नीति, नेतृत्व र निर्णयहरूमा 2टै अध्यक्षले हस्ताक्षर गरेको हुनुपर्छ। 2टै अध्यक्षको सहमतिबाट मात्रै हुन्छ निर्णय पनि। पार्टीको स्पिरिट त्यही हो, विधानको मलाई बताउनुस् है। खेमजीको कुरामा तपाईको विमति छ कि छैन? त्यहाँ बनेका जुन अहिले त्यहाँ बनेको चाहिँ केही संयन्त्रहरू बनेका छन्, जस्तो कि पार्टीको सचिवालय बनेको छ, त्योभन्दा पछाडिको गएर स्थायी कमिटीहरू बनेको छ, त्यहाँबाट गरिने निर्णयहरू ती संयन्त्रहरू किन बनिएका हो भने
एकीकरण प्रक्रियालाई सम्पन्न गर्नको निम्ति एकीकरण प्रक्रियालाई सम्पन्न गर्ने प्रयोजनको निम्ति बनेका संयन्त्रहरू कमिटीहरू हुन्। त्यो कमिटीहरूको दुरुपयोग भएको छ, त्यसको गलत व्याख्या गर्ने काम अथवा दुरुपयोग भएको छ भने कि पार्टीको सम्मानित अध्यक्षलाई हटाउने भन्ने त यो जग हसाउने काम मात्रै हो। कसले हटाउन सक्छ? कसैले हटाएर हटाउँछ? हट्दैन। प्रथम अध्यक्षलाई कसले हटाउँछ? म नेकपाको यो एकदम जग हसाउने कुरा मात्रै हो, एउटा प्रहसन हो भन्ने मलाई नेकपाको लाग्छ। प्रदेश अध्यक्ष हो कि हैन भन्नुहोस् त? म प्रदेश अध्यक्ष हो। मैले भोलि हैन प्रदेशको आफ्नो खुसी कोठामा बसेर यतिजनालाई हटाइदिएँ भनेर मैले हटाउन मिल्दा त्यो जग हसाउने हो कि मैले पार्टीको चाहिँ प्रदेश कमिटीको बहुमत सदस्यहरूको साथ लिएर पार्टी चलेन, पार्टीमा चाहिँ अप्ठ्यारो आयो, त्यस कारण यो गर्नु पर्यो भने मैले बहुमत सदस्यहरूको साथ लिएर गर्ने वैधानिक हो कि म अध्यक्ष हो, त्यस कारण कोठामा बसेर महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई कसैले पनि हटाउन सक्दैन। केपी शर्मा ओली महाधिवेशनबाट निर्वाचित हो। नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन कहिले भएको छ मलाई बताउनुस्? तत्कालीन नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। त्यो निर्वाचित अध्यक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको हाम्रा बराजुले घिउ खाएका आँसु भनेर दुईटा पार्टीको बीचमा एकीकरण भएर त्यो एकीकरण सम्पन्नै भइसकेको छैन। राष्ट्रिय महाधिवेशनबाट मात्रै केपी ओलीलाई त्यति बेला मात्रै हटाउन सक्छ महाधिवेशनले। त्योभन्दा पहिला कसैले पनि सक्दैन। अहिले गर्ने काम भनेको छल कपट मात्रै हो। त्यो गलत ढङ्गले व्याख्या गरिएको मात्रै हो। अहिलेको केन्द्रीय कमिटी त्यहाँ रहेको हाम्रो सचिवालय स्थायी कमिटीको त्यहाँ बहुमत र अल्पमतको कुराहरू रहँदैन, त्यहाँ सर्वसम्मतको कुराहरू रहन्छ। यो कुरालाई मल्टी पार्टी सिस्टममा बहुमतको कुरा रहँदैन, त्यसलाई के को रहन्छ त मलाई बताउनुस् त? बहुमतको निर्णय केपी शर्माले नमान्ने उहाँ को हो भन्नुहोस् त? बहुमतको अहिले हाम्रो पार्टीको निर्णय बहुमतको निर्णय नै होइन, नारायण दाहालजी, सर्वसम्मतको निर्णय हो। सर्वसम्मतको निर्णय हो, बहुमतको निर्णय होइन। दुईटा पार्टी एक हुँदा 40 र 60% हटाइदिसक्थ्यो पहिले। विधान राम्रोसँग पढ्नु पर्यो। कुनै पनि पार्टीभित्र, त्यो नेपाली काङ्ग्रेस होस् अरू कुनै पनि पार्टीभित्र सकेसम्म भएसम्म सर्वसम्मत ढङ्गले नै गर्ने प्रचलनै हो। त्यसमाथि कम्युनिस्टको त झन् हुँदै हो। यदि त्यो चाहिँ भएन भने विधानमा राम्रोसँग हेरिदिनु पर्यो। विधानमा कुनै पनि चिज भयो भने नत्र कमिटी किन चाहियो त नि? स्थायी कमिटी किन चाहियो? सचिवालय किन चाहियो? केन्द्रीय कमिटी 441 जना केपी शर्माले के अपराध गर्नुभयो र तपाईहरुले पार्टीबाट उहाँलाई यही त अपराध त यही गर्नुभयो कि उहाँले पार्टीको आदेश मान्नु भएन। मै नै पार्टी, म नै स्टेट, म नै सबै चिज हो भनेर जो मन परी ढङ्गले अगाडि बढ्दै जानुभयो। अध्यादेश ल्याउनुहुन्छ आफ्नो अनुकूलतामा, आफ्नो मान्छे लैजान। पार्टी सदन यत्रो सदन विघटन गर्नुभयो आफ्नो बहुमत छैन भनेर। आफूलाई तपाईहरुले षड्यन्त्र गर्नु पर्यो नि त हटाउनको लागि। अविश्वासको प्रस्ताव अस्तिको भदौ 26 गतेसम्म उहाँलाई चाहिँ प्रधानमन्त्री खानुहोस् बाबा 5 वर्षसम्म तपाईँ चलाउनुहोस् भनेर यत्रो अनुनय विनय गरेछ। आजको मितिसम्म पनि अस्तिसम्म पनि त्यति मात्रै होइन, अस्ति सदन विघटन गर्नुभन्दा 5 मिनट अगाडिसम्म अध्यक्ष कमरेड प्रचण्ड गएर यस्तो चाहिँ बेकुबी काम नगर्नुहोस्, सल्लाह गरौँ, बसौँ, छलफल गरौँ भन्दा 5 मिनटमा त्यो विधेयक जो थियो नि त्यो फिर्ता गरेर आउँछु भनेर गए मान्छे सदन विघटन गरेर आउने। यत्रो एउटा पार्टी अध्यक्षले अर्को पार्टी अध्यक्षलाई छलछाम, बेइमान, धोका तर प्रचण्डले षड्यन्त्र गर्नुभयो नि त केपी शर्मामाथि। त्यही त प्रचण्डले यही चाहिँ षड्यन्त्र गर्नुभयो कि पहिला सहमति भएको आलो पालोलाई लौ खाउनुहोस् तपाईँले नि गर्नुहोस् भनेर षड्यन्त्र गरिदिनु भयो। तपाईँ नि चलाउनुहोस् भन्नुभयो, त्यसैलाई षड्यन्त्र मान्ने होला। त्यही हो खेमजी। के हो त? आज विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी कारण यो जो खेमजीले जे भन्नुभयो नि जग हर्साउने काम भन्नुभयो नि, आज गाई जात्रा त तपाईँको चाहिँ 29% केन्द्रीय समितिका सदस्य लिएर त्यसको 2/3 तिहाई चाहिँ नयाँ सदस्य टिप्पणी कहाँ खोजेर ल्याएर बनाएर चाहिँ जुन चाहिँ जग हँसाउनु भयो नि, यहाँभन्दा बेकुपी यत्रो कम्युनिस्ट आन्दोलनमा यत्रो चाहिँ त्याग तपस्या बलिदान दिएर आएको केपी कमरेड, यत्रो 2/3 सरकार, यत्रो ठुलो एसियाकै चाहिँ दक्षिण एसियाकै सबभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो मान्छेले एउटा सामान्य सङ्गठनात्मक विधि प्रक्रिया पद्धति सिस्टम पनि नबुझिकन
यो दुनियाँ हँसाउने गरेर 1200 जनाको केन्द्रीय समिति अरे जो त्यहाँ चाहिँ सदस्य चाहिँ पुरानो जो सदस्य ती छँदै छैनन्, अरू कुनै पनि छैनन्। यस्तो तालको चाहिँ जो गर्नुभएको छ उहाँ चाहिँ फेरि अहिले यो दुनियाँ हँसाएर त कहाँ जान खोज्नु भएको छ त्यो उहाँले जान्ने कुरा भयो। मुख्य कुरा अरू केही होइन, केपीजीलाई हटाउन पर्ने केही होइन। मुख्य उहाँ चाहिँ के हो त पार्टीको विधान प्रक्रिया पद्धति सिस्टम तोड्नुभयो। उहाँ नै सबै चिज म नै हो, सरकार पनि मै हो, पार्टी पनि मै हो, स्टेट पनि मै हो, दुनियाँ मै हो। मभन्दा जान्ने, मभन्दा सुन्ने, मभन्दा अधिकार प्राप्त दुनियाँमा कोही पनि छैन भन्ने जो अहङ्कार चिन्तन प्रवृत्ति दृष्टिकोण जो उहाँको बन्यो, विचारमै उहाँको चाहिँ दृष्टिकोण खोज्छ, चाहिँ चिन्तनमै छ। साङ्गठनिक अराजकता जो देखाउनु भएको छ त्यसले गर्दा पैदा भएको यो चिज हो। त्यो त अब भोलि आएन इतिहासले उहाँलाई चाहिँ देखाइदिन्छ। खेमजी, तपाईँहरूले सडकमा हिँडिरहेको मान्छेलाई, कुदिरहेको मान्छेलाई बालटारमा बोलाएर केन्द्रीय सदस्य बनाउनु भएको छैन, होइन? खोजेर क्या त मैले प्रश्न बाहिर आएको कुरा। बाहिर म एकदम मैले हेरेको छु अहिले केन्द्रीय समितिका सदस्य केपी ओली हुनुहुन्छ। केपी ओली बिनाको बैठकै बस्नु सक्दैन। त्यो बैठक आधिकारिक बैठकै हुन सक्दैन केपी ओली बिनाको। त्यो बैठकै तर बैठक त बसिसक्यो त आज। त्यो त केन्द्रीय समिति बैठक, तेस्रो केन्द्रीय समिति बैठक हो। बोलाएको गर्नुभएको माथिबाट तल सुत्नुहुन्छ, तल बैठक आउनु नगरिले कति केपी ओली प्रति कति उहाँहरू चाहिँ पूर्वाग्रही रहनुहुन्छ भन्ने कुरा त प्रश्न देखियो। केपी ओलीले नाकाबन्दीको सामनाको नेतृत्व गर्नुभयो, नाकाबन्दीको सामना गर्नुभयो। केपी ओलीले सुगौली सन्धिभन्दा पछाडि आएर 58 वर्ष अहिले अगाडिदेखि हडपेको जमिनलाई नेपालको नक्साभित्र पार्नुभयो। नेपालको आफ्नो जमिन यो भनेर इङ्कित गर्नुभयो। सर्वसम्मतिका साथ संसदबाट पास गराउने काम गर्नुभयो। केपी ओलीले हामी पनि भारत आश्रित मात्रै हुने गरेका थियौँ। भारत आश्रित यही हो। उहाँहरूले देख्नुहुन्न केपी ओलीले गरेको जति पनि कामहरू, किनभने उहाँहरूमा पूर्वाग्रह छ। केपी ओलीले समृद्धिको सपना देखाउनु भयो। समृद्धिको सपना पुरा भएको किन भनेको छैन? कहाँ भएको छ विकास? मलाई देखाउनुहोस् न। एक वर्षमा जताततै भ्रष्टाचार भएको छ। एक वर्षमा 450 वटा मोटरका पुलहरू बनेका छन्। 4500 किलोमिटर भन्दा बढी पक्की सडकहरू बनेको छ। गाउँ गाउँको कन्दरा कुनासम्म पनि अहिले चाहिँ सजिलोसँग गाडी पुग्न सक्ने बाटोहरू बनिरहेको छ। साना ठुला उद्योगहरू बनिरहेको छ। जनताको मनोबल माथि आएको छ। मान्छेलाई औद्योगिकीकरण गर्नको लागि, साना व्यवसाय केपी शर्मा ओलीको नेतृत्व सरकारले धेरै काम गरेर चाहिँ उहाँले भन्नुभयो किन हटाउनु भयो तपाईले? एकछिन मलाई भन्न दिनुस्। गर्नुभएको छ। केपी ओलीले व्यापार र पारवहन सम्बन्धी सन्धि हामी भारतबाट मात्रै आश्रित थियौँ, त्यसलाई विविध अरू देशहरूसँग सम्पर्क, व्यापार पारवहन सन्धि चाइनासँग गरेर त्यहाँ त्यतातिर लैजाने कामहरू गर्नुभएको छ। लगायतका समृद्धिका अभियानहरू प्रशस्त छन्। अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। यही कारणले केपी ओलीको हाइट देखेर, केपी ओलीको जनताको व्यापक समर्थन देखेर अहिले केही नेताहरू, अहिले उहाँहरू पनि भन्नुहुन्छ, गलत व्याख्या गर्नुभएको छ। उहाँले सरकारले गरेका राम्रा काम, केपी ओलीको नेतृत्वमा भएका राम्रा काम केही पनि देख्नुहुन्न। किन देख्नुहुन्न भने उहाँहरूले मात्रै आफ्नो स्वार्थ मात्रै हेर्नुहुन्छ, निजी स्वार्थ मात्रै हेर्नुहुन्छ, पारिवारिक स्वार्थ मात्रै हेर्नुहुन्छ, आफ्नो मात्रै स्वार्थ हेर्नुहुन्छ। राष्ट्र र जनताको स्वार्थ हेर्नु छैन। केपी ओली जस्तो मान्छेलाई कारबाही गर्ने पक्षमा उहाँहरू जानुहुन्छ। कसैले कारबाही गर्न सक्छ केपी ओलीलाई? कारबाही त गरिसक्यो त। नेपाल कम्युनिस्ट पार्टीबाट उहाँलाई निकालिसक्यो। अब एउटा कुरा नि भन्न बाँकी रह्यो क्या विकासको। उहाँले गरेको बैठक चाहिँ मान्य हुने त्यस्तो हुन्छ। विधान सम्मत, कानुन सम्मत, संविधान सम्मत, हाम्रो पार्टीको विधान सम्मत चाहिँ केपी ओलीले निर्णय गर्नुभएको छ, मनोनयन गर्नुभएको छ। मनोनयन योभन्दा पहिला पनि कहिले 445 जना 441 जना सदस्यहरू चाहिँ त्यो मनोनयनबाटै आउनु भएको होइन र? सबै मनोनयनबाट आउनुभएको। अहिले सम्पूर्ण कमिटीहरू मनोनयनबाट सबै कमिटीहरू बनेको छ। अहिले तपाईँ पनि केन्द्रीय कमिटी सदस्य मनोनयनबाट, म पनि केन्द्रीय समिति सदस्य त्यति बेला मनोनयनबाट। कहाँबाट चुनिएर आएको हामी? सबै मनोनयनबाट आएको। मनोनयन अध्यक्षको प्रस्तावमा गरेको। केही प्रस्ताव अहिले केपी ओलीले गरेर कमिटीलाई अब राष्ट्रिय महाधिवेशनको माहौलमा लैजानु पर्यो। एकताको महाधिवेशन सम्पन्न गर्नु पर्यो। एकीकरण प्रक्रिया पुरा गर्नु पर्यो। सबलाई समावेश गर्नुभएको छ। 1179 जनाको एउटा कमिटीहरू नयाँ मनोनयन गर्नुभएको छ। त्यहाँ 1179 जनाको पुरानो कमिटी, 447 जना यथावत छ पुरानो कमिटी। सबै कोही धेरै एकैचोटि मनोनयन
कोही पटक पटक 2 जना 4 जना 3 जना गरेर थपेर आएको त्यो पनि मनोनयन हो। कहाँबाट निर्वाचित हो? कुन चाहिँ कमिटी अहिले निर्वाचित भएको छ? नारायण दाहालजी, सबै मनोनयन कमिटी। त्यो विषयमा आज जसरी मनोनयन गर्नुभएको त्यो वैधानिकता छ चाहिँ ठ्याक्कै भन्नुहोस् है। कमिटी त्यो बनाइदिनु त विधान प्रक्रिया पद्धति सिस्टम एउटा पार्टी सङ्गठनमा लाग्ने व्यक्तिको निम्ति जो केन्द्रीय समितिको चाहिँ असाध्यै थोरै केही चाहिँ व्यक्तिहरूको उपस्थितिमा बहुमत सदस्यहरू बहुमत 2/3 सदस्यलाई पन्छाएर त्यो चाहिँ फेरि चाहिँ बाँकी रहेको सदस्यको 3/3 भन्दा बढी सदस्य राखेर जो केन्द्रीय समिति बनाउनु भएको छ त्यो त अब यहाँभन्दा यहाँ भन्नु केही छैन, भन्नु पर्दैन क्या। खेमजीलाई पनि भित्रभित्र त लाज छ। अब त्यो नबोली भनेर मात्रै होइन। मैले सही कुरा तपाईँ पनि मनोनयनबाट म पनि मनोनयनबाट अनि आज गरेको 546 जना 556 जना उहाँहरू पनि मनोनयन 441 जना निर्वाचित भएर अधिवेशनबाट आधारमा गरे भन्नुहोस् त 441 जना मनोनयन 40-60 को आधारमा त्यो अहिले त्यो 40-60 बहुमत र अल्पमत गर्ने भने 60-60 भित्रको अल्पमत गर्नुपर्छ। 40-40 भित्रको अल्पमत गर्नु अल्पमत तपाईको 60 भनेको त्यो गर्नलाई त्यो गरेर देखाउनुस्। 60 भित्र बहुमत गरेर देखाउनुस् न गर्ने हो भने त्यहाँबाट त्यो ठाउँमा फर्किनु पर्यो। तपाईको अब त्यस्तो होइन भने यही हो सहमतिबाट जाने। एमालेको 60 भन्नुहुन्छ नि हो, एमालेको 60 भन्नुहुन्छ नि। हिजोको एमालेकै कति पर्सेन्ट छ नि त अहिले तपाईसँग? त्यही 60%। 60% कति छ भनेको? त्यो 60% बहुमत 10% छ। त्यो 60% 10-15% भन्दा छैन तपाईसँग। त्यस्तो 10-15% भन्दा अहिले बाँकी छैन, बाँकी नै छैन। अनि त्यो 10-15%ले 60 का धागा त्यो भित्रको बहुमत कन्फर्म बहुमत तपाईलाई चाहिँ म एउटा विकास निर्माणको कुरा अहिले गर्नुभयो नि, अरू 2-3टा भन्नुहोस् क्या। केपी ओलीले पार्टी एकीकरण गराउने, त्यसको नेतृत्व गराउने, सम्पन्न नगर्ने अनि बीचमा आएर जालसाजी गरेर कृत्रिम बहुमत देखाएर हुन्छ। सब जालसाजी खेल हो। तपाईहरुले अहिले खेल्नु भयो खेल जालसाजी खेल हो एकदमै। त्यस्तो जाली खेलले हुँदैन। जनतालाई झुक्याउनु हुँदैन। जनताको अगाडि स्पष्टसँग जानुपर्छ। हामी स्पष्टसँग जनताको बीचमा गएकोले जनताले हामीलाई 75 जेठ 3 गते तपाईले पनि सही गरेको, बालुवाटारमा सही गरेको 441 जना नेपाल कम्युनिस्ट पार्टीका आधिकारिक केन्द्रीय सदस्य, त्यही सदस्यको चाहिँ सूची लिएर गएर के अरे निर्वाचन आयोगमा दर्ता गरेको छ। आजको बिहानको मितिसम्म आजसम्म पनि तिनै 441 जना केन्द्रीय समितिका सदस्य हुन्। अरू कहीँ केही छैन, यताउता दायाँ बायाँ केही छैन हो। अनि ती सदस्य चाहिँ अवैधानिक। उहाँले मलाई त लाल लाग्छ केही मान्छेको नाम लिन आज थपिएका केन्द्रीय सदस्य 441 ला अवैधानिक कहीं भनेकै छैन। अनि त ती वैधानिक हुन् भने त्यसमा थप्ने काम गरेको छ। कसले थप्ने भनेको? त्यही कमिटीले थप्ने कि कमिटीले कोठ्यामा कमरेड केपी ओलीको अध्यक्षतामा बसेको बैठकले थप्यो। कति जना बसेको त्यो बैठक? कमरेड केपी ओलीले गणपूरक संख्या पुर्याएर बस्यो नि। तपाई उसको धादिङको बैठकको लागि आवश्यक धादिङको इन्चार्ज तपाई धादिङको इन्चार्ज तपाई धादिङको इन्चार्ज। म पहिलो पटक तपाईको जिल्लाको बैठक बस्न जाँदा तपाईले चाहिँ मलाई 10 पटक भन्नुहुन्छ कमरेड खोइ कोरमै पुग्दैन क्या, कमरेड कोरमै पुग्दैन क्या, बैठक त अवैधानिक हुन्छ क्या भनेर तपाईले मलाई भने हैन? भने हो कि हैन? हो कि हैन? पहिले यो भन्नु न। तपाईले कोरम पुगेन भने उहाँ बैठक स्थगित गर्दै मैले 2 घण्टा रोकेर साथीहरुलाई फोन गर्नुहोस् भनेर फोन गर्न लाएर बल्ल बल्ल कोरम पुर्याएर धादिङको बैठक बसिरहेको छ। उहाँ इन्चार्ज भएको कमिटीको उहाँ आफै आज बालुवाटारमा कोरम पुगेको छ। बैठक 441 जनामा चाहिँ तपाईलाई पनि बोलाएको थियो बालुवाटारको बैठकमा जानु भएन। त्यहाँ गएको भए ए बगबाट पुगेको 441 जना अझ बढी बहुमत भएको भैया त केटाकेटी कुरा गर्नुहुन्न। हेर्नु संगठनमा हिँड्नु भएको छ। भोलि आएर त फेरि पार्टी त अलग बनाए पनि तपाईले चलाउनै पर्छ, चलाउनु पर्छ। यही विधिबाट चलाउनु होला। यही विधिले आज जो बालुवाटारमा तपाईहरुले गर्नुभएको छ नि यही प्रक्रियाबाट चलाउन तपाईको पार्टी विधि प्रक्रिया यो भोलि आउन चाहिँ फेरि आफूले काम गर्न उठाएर पर्नेहरु बोल्न हुन्न क्या। बरु बाध्यात्मक स्थितिले हैन, बाध्यात्मक स्थितिले यो गरियो। त्यहाँ तपाईहरुसँग बस्न सकिएन, अलग पार्टी बनाएर जाने सोच बनाइयो। जे गरिएछ जति थिएम त्यसैमा हामीले थपेर नयाँ पार्टीको स्वरूप दिन खोजियो भनेर भन्नुहोस्। त्यसमा बोलेको छ हैन, बोलाएको त के बोलाउनु? केन्द्रीय कमिटीको बैठकमा सूचना गरेर मेसेज गरेर
आधिकारिक मेसेज गरेर सबै पार्टी सदस्यहरूलाई बोलाएको छ। तपाईँलाई बोलाएको थियो नि त कहाँ दुईटा बैठकमा एकैचोटि जाने प्रथम अध्यक्षले बोलाएको बैठकमा गएपछि अनि द्वितीय तृतीय पछि बीचमा आएको जसले जे गर्नुहुन्छ त्यहाँ त्यही त केपी नै मूल कुरा त पार्टीको प्रथम अध्यक्षले बोलाउनु जे भन्यो त्यही मान्न पर्छ भन्ने जुन दास मानसिकता भन्यो नि होइन त्यही सबभन्दा खराब त बानी हो त नि तपाईहरुको प्रक्रिया सबैबाट केपीले बोले कम्युनिस्ट आन्दोलनमा लागेको 40 जे पनि सुन्नु केपीले बोल्दिए अमृत हुनी केपीले बोलाएको अगाडि शिर ठाडो बनाएर आएको हामी जनताको विश्वास प्राप्त स्थापित नेता कार्यकर्ता हो हामी धादिङमा जो शिर ठाडो थियो नि त्यस्तो मानसिकता जो ठाडो शिर छ नि तपाईको धादिङमा थियो नि भोलि बिहान गरे यही विधि अनुसार कमिटीको बैठक राख्नुहोस् अनि तपाईको शिर कति ठाडो हुँदो रहेछ अहिलेका सबै कमिटीहरू यही प्रक्रियाबाट बनेका हैनन् र बरु विधि प्रक्रिया त बीचमा तपाईहरुले विधि प्रक्रियालाई बिर्स्ने काम गर्नुभयो काम गरे चाहिँ कमरेड सहमति गरेर लिएर आएको बरु बाध्यात्मक प्रक्रियाबाट भन्नुस् के त्यसलाई बीचमा आएर तपाईहरुले जालसाजी गर्ने काम बाध्यात्मक स्थितिमा गरियो भन्नुस् खेम सर यत्रो आन्दोलन गरेको नेताले धादिङको त्यत्रो वरिष्ठ नेता इन्चार्ज जस्तो कमरेडले अहिले आएर चाहिँ तपाईको चाहिँ 28-29% मान्छे जम्मा गरेर अनि आफू भन्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने 3 नम्बर बढी सदस्य केपी शर्मा ओली भन्नुभएको छ उहाँले त वैधानिकता त उहाँलाई प्राप्त छ नि उहाँले आज हामी उहाँका खेताला त्यही भन्नु केपीका खेताला हामी के हो केपीको खेत गर्न जाने खेताला स्थापित आफ्नो ठाउँको नेताहरू हुनुहुन्छ हैन हैन पार्टी कसको हातमा जान्छ खेताला होइन विधि हुन्छ तपाई खेताला पनि होइन हामी खेताला कोही पनि होइन हामी सबै आन्दोलनमा लागेको योद्धाहरू त्यसकारण हामी आफ्नो आन्दोलन हैन आधिकारिकता कसले पाउँछ भन्नुस् न नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दा आधिकारिकता त केपीले बोलेसी पाउने होला नि त अरु के चाहियो जो चाहिँ विधि सम्मत रूपमा अगाडि बढिरहेको को हिँडेको छ विधि सम्मत संविधान केपी शर्मा ओली अगाडि बढिरहनु भएको छ उहाँले नेतृत्व गरेको त्यसले पाउँछ र अर्को कमिटीबाट कसैलाई हटाएकै छैन कमिटी नै त्यही हो पहिले र कमिटीमा रहनु भएको द्वितीय उपाध्यक्ष यथावत हुनुहुन्छ पार्टी नेताहरू यथावत हुनुहुन्छ उपाध्यक्ष यथावत हुनुहुन्छ मैले अध्यक्ष भने द्वितीय अध्यक्ष हुनुहुन्छ कार्यकारी अध्यक्ष यथावत हुनुहुन्छ 447 जना जो कमिटीमा हुनुहुन्छ यथावत हुनुहुन्छ नि सबैजनाहरू नेतृत्व केपी ओलीले गर्नु अधिकार छ नारायणले हटाउनु कमिटी नै त्यही कमिटी केपीजीलाई त छ नि त केपीजीलाई त यत्रो रहेछ उहाँ त कस्तो भने उहाँले त विकास गर्दाखेरि कतिसम्म गर्नुभयो पार्टीको प्रवक्तालाई उहाँले प्रवक्ताको जिम्मेवारी राम्रोसँग पुरा गर्न नसक्नु भएको कारणले उहाँलाई त्यो जिम्मेवारीबाट मुक्त गरेर त्यहाँ नयाँ मान्छे लिएर आउने कुराहरू भएको छ सजिलै कमरेड प्रदीप गेवाली आउनु भएको छ त्यति नै हो उहाँलाई उहाँलाई पार्टीबाट हटाएको त होइन प्रवक्ताको जिम्मेवारीबाट पो हटाएको त पार्टीबाट केन्द्रीय कमिटीबाट हटाएको त्यो अध्यक्ष पदबाट मात्र जिम्मेवारीबाट मात्र हटाएको प्रवक्ता हटाउने र अध्यक्ष हटाउने मेन मान्छे हटाउने र केपीलाई छुनी भने प्रवक्ता हटाउने धेरै फरक कुराहरू हो नि त्यो केपीलाई छुनी भने त बाबा यस्ता महाराज छुनी केपी ओली यो देशको यति बेलाको राजनेता हो केपी ओलीलाई आम नेपाली जनताले समर्थन राजनेता हुन पर्यो नि गरेका छन् व्यवहारले राजनेता हुन पर्यो नि विधिले हुन पर्यो त्यो त नेपाली जनताले गरेको विचारले हुन पर्यो नेपाली जनताले नै स्वीकार गरेको विषय आज उहाँले भन्नुभएको छ क्या प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा म 120 सिट ल्याउँछु र 50 लाख भोट लिएर आउँछु समानुपातिक भन्नुभएको त्यो सम्भव छ रिजल्ट नआइन्जेल ल्याउनुहुन्छ उहाँले त भन्न त के भन्नुभयो नि भन्न त उहाँले विकासको कुरा गर्दै हुनुहुन्थ्यो है विकास के उहाँले विकास कस्तो गर्नु भने अलि 2-4टा कुरा नि छोड्नुभयो जस्तो लाग्यो त्यसमा हामीले पिच बनाएको छैन यो बनाएको छैन भन्ने होइन नि बनेका चिजले नेपाली जनता सन्तुष्ट छन् कि छैनन् अहिले नेपाल राज्यले चाहिँ जे खोजेको हो हाम्रो घोषणापत्रले जे खोजेको त्यो दिशातिर गइगन एउटा त्यो हो उहाँले गरे त वाइड बडीको चाहिँ ओम्नीको जुन चिज गर्नुभएको छ होइन अहिले ओम्नीको चाहिँ जुन घटना घटिरहेको छ यी चिजहरू त्यति मात्रै होइन आज आफू चाहिँ सकेसम्म अर्थमन्त्रीलाई राख्न खोज्नुभयो युवराज्यलाई हुन सकेन भोलिपल्ट आर्थिक सल्लाहकार अर्थमन्त्रीकै जस्तो रूपमा राख्नुभयो त्यहाँबाट नि उहाँ सन्तुष्ट भएन पर्सिपल्ट राजदूत बनाउनु भयो यस्ता विकासका काम गर्नुभएको छ नि उहाँले
अनि अर्को कुरो चाहिँ अध्यादेश फिर्ता लिनु भनेर पार्टीमा सर्वसम्मत भएको छ स्थायी कमिटीमा। भोलिपल्ट बिहानै तिनै मान्छेलाई बैठा राखेर उहाँले के गर्नुभयो, संवैधानिक निकाय के अरे संवैधानिक निकायमा चाहिँ नियुक्त गर्नुभयो तथाकथित रूपमा। अनि पार्टीको अगाडि के भन्नु, गरेकै छैन नि, गरेकै। यस्ता विकास प्रेमी नेता। अझ अर्को कुरा नि भन्नुहोस् क्या, केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा 8 कक्षामा पढ्ने विद्यार्थी अहिले 10मा गइसक्यो। केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा 12 वर्षको बच्चा अहिले 14 वर्षको भइसक्यो। यत्रो विकासको काम गर्ने यस्तो गर्ने विडम्बना यही त छ, विडम्बना यही छ। कुरा गरे हुन्छ क्या, राम्रो कुरा बरु अझ राम्रो सरकारले यही त छ, देखिहाल्नु भएको छ। केपी ओलीको विरुद्धमा आफ्नै पार्टीभित्रबाट खनिएको छ। किन खनिएको छ भने केपी ओलीको हाइट उठ्यो, फेरि पनि राष्ट्रिय महाधिवेशन आयो भने केपी ओलीको नेतृत्वमा पार्टीको राष्ट्रिय महाधिवेशन नेपाल कम्युनिस्ट पार्टीको एकताको महाधिवेशन या कुनै महाधिवेशन हुन सक्छ नेपाल कम्युनिस्ट पार्टी। अब केपी शर्मा ओली त पार्टीबाट बाहिरिसक्नु भयो, झलनाथ खनालले भनिसक्नु भयो। ओली आफू बाहिरिनु भयो भने उहाँले भन्नुभएको छ पार्टीले निकालिसक्यो उहाँलाई त त्यो कल्पना पनि नगरे हुन्छ। ल त्यो एकदम गफै त हो नि, सम्धि भने जस्तै हो यो। त्यस्तो कसैले पनि यस्ता कल्पना आधिकारिक रूपमा गरेको छ है, त्यो हुनै सक्दैन। पार्टीको विधान धारा प्रयोग गरेर कारबाही गरेको छ केपी शर्मा ओलीले। कामहरु गर्नुभएको छ, त्यो सरकारले जति राम्रो काम गरेको छ त्यो देख्नुहुन्न उहाँहरूले, हैन देख्नुहुन्न। अनि त्यस पछाडि सरकारले गरेका सुशासनका आयामहरूलाई उहाँहरूले देख्नुहुन्न, सरकारले गरेको आर्थिक समृद्धिका अभियानलाई उहाँहरूले देख्नुहुन्न, कुनै पनि विषयहरू देख्नुहुन्न, कानुन निर्माण गरेको विषयलाई देख्नुहुन्न। उहाँहरू के गर्नुहुन्छ भने जे गरोस् सरकारले खिल्ली उडाउने, त्यही आफ्नो पार्टीबाट गर्ने। यो किन गरिरहनु भएको छ भने केपी ओलीले राम्रो काम गर्यो, केपी ओलीको हाइट माथि उठ्यो, कसरी तल अलिकति हुने बित्तिकै त्यो एउटामा मैले उसमा विज्ञापनमा देख्थेँ कि मदन कृष्ण र हरिवंशको त्यो घरको पाइप फुट्यो भने ट्वाङ्ग हान्दाखेरि झस्याङ्ग भएर झस्किन्छ नि, मुटु तर्क्यो भनेर झस्किन्छ नि एउटा। त्यस्तै गरेर केपी ओलीले एउटा राम्रो काम गर्नुहुन्छ राष्ट्रको लागि, जनताको निम्ति झस्किनुहुन्छ साथीहरू, एकदम धेरै काम्नुहुन्छ, डराउनुहुन्छ, अनि जथाभावी बोल्नुहुन्छ। अनि वाइट बडी कहिलेबाट आएको? केपी ओलीको समयबाट हो वाइट बडी त्योभन्दा पहिलेको चरणको कुराहरू होइन, त्योभन्दा कति किस्ता अगाडिबाट होइन। ओम्नी भ्रष्टाचार भएको छैन, भ्रष्टाचार कारबाही गर्ने, केपी ओलीले कारबाही गर्न हुन्न भन्नुभएको छ, कारबाही छोप्नु भएको छ, अख्तियारमा जाने, अदालतमा जाने, कारबाही हुन्छ त्यहाँबाट। नारायणजी हामी एउटा नेपाल कम्युनिस्ट पार्टीको यात्राको कुरा गर्दाखेरि वैधानिकता केपी शर्मा ओलीको नेतृत्व पार्टीले पाउँछ कि प्रचण्ड र माधवमा नेपालले नेतृत्व गरेर पार्टीले पाउँछ? ठ्याक्क भन्नुहोस्, त्यो आधार दिनुहोस्। सबै लाटाले बुझ्ने कुरा भयो नि। पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति, सचिवालय, स्थायी कमिटी, केन्द्रीय समिति जो बनेको छ, जो निर्वाचन आयोगमा दर्ता भएको छ, त्यो नै आधिकारिक पार्टी हो। त्यो पार्टीको बहुमत सदस्य सङ्ख्या अत्यधिक, क्या बहुमत मात्रै होइन, अत्यधिक बहुमत सदस्य सङ्ख्या जहाँ छ, यो हिजोदेखि त आजसम्मको परम्परा पनि, चलिआएको नियम पनि, संविधान त, कानुन त, पार्टीको विधान त, सबै हिसाब किताबले वैधानिक पार्टीता कसले पाउने भन्ने कुरो नेपाल कम्युनिस्ट पार्टी जो अध्यक्ष कमरेड प्रचण्ड र आजदेखि जो माधव नेपाल चाहिँ अध्यक्ष बन्नुभएको छ, त्यो पार्टी नै आधिकारिक पार्टी हो, त्यो पार्टी नै वैधानिक पार्टी हो, त्यो पार्टी नै नेपालको नेपाल कम्युनिस्ट पार्टी हो। पहिलो कुरा यसरी बुझ्नुपर्छ। त्यो विधानमा पनि छ, कानुनमा पनि छ, सबैतिर छ। पहिलो 441 जना पछि थपिएर यताउता भएको छ, त्यो 41-43 का हाराहारीमा छ। त्यो 441 जना नै पार्टीको अहिलेको आधिकारिक र सबैभन्दा माथिल्लो संस्था हो। त्यो संस्थाका बहुमत सदस्यले जे निर्णय गरेर अगाडि बढ्छन् त्यो दर्ता आज भोलि बिहान चाहिँ त्यो पनि जान्छ निर्वाचन आयोगमा, त्यसको सिग्नेचर भेरिफाई होला, जो चाहिँ केन्द्रीय समिति हाम्रो यति भनेर दिएका छौँ, त्यस आधारमा विधान त, कानुन त, संविधान त, सबै हिसाब किताबले जुन चाहिँ आजको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको बैठक बस्यो अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा, त्यो पार्टी नै वैधानिक पार्टी हो। यो दुनियाँमा कसैले अनि सुरक्षा पाउँछ केपी शर्मा ओली कि प्रचण्ड त्यसैको हुन्छ, जो पार्टी आधिकारिक पार्टी हो उसैको हुन्छ नि।
त्यहाँ त यो नि यो तपाईँले सवाल गर्न पनि मिल्दैन यस्तो तर केपी शर्मा ओली दाबी गरिरहनु भएको छ। केपी शर्मा ओलीले त दाबी त के गर्नु अब भन्नु भने यो 50 लाख विषयमा अब त जनसङ्ख्याभन्दा बढी मत ल्याउँछु नि भनिदिनुहुन्छ बेला बेला उहाँले त अहिले मेरो त यो जनसङ्ख्याभन्दा पनि बढी मत आउँछ तिमीहरूले भनेर हुन्छ ल्याइदिन्छु म हेरौँला भनिदिनुहुन्छ उहाँ त के बोल्नुहुन्छ के यो विषयमा एउटा त पार्टी विभाजित भएको छैन। केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ आउनुहोस् पार्टीको बैठकमा आउनुहोस्, एकीकरण प्रक्रियालाई टुङ्ग्याउँ। हामी पार्टी कसले केपी ओलीले फुटाउनु भएकै छैन नि, फुटाएको भए त त्यहाँ भएको निर्वाचनको मिति घोषणा गरेर संसद विघटन गरेर त्यसकारण पार्टी फुटेको छैन। विभाजनको बिउ त केपी शर्मा ओली रोक्नु। म तपाईलाई मध्यावधि निर्वाचनको कुरा पनि म तपाईलाई राख्छु। आजको हेर्नुस् आजको मितिसम्म यदि वैधानिक ढङ्गले भनियो भने पार्टी विघटन विभाजित भएको छैन, विघटन भएको छैन, पार्टी भएको छैन, विघटन भएको केपी ओलीको सरकार हो कानुन हिसाब किताबले। कानुनी ढङ्गले भनियो भने पार्टी विभाजन भएको छैन। उहाँहरूलाई के छ भने पार्टीमा आउनको लागि सबैलाई त्यहाँ ठाउँ यो पार्टी केपी ओलीको सरकारले बनाएको हो। यो पार्टी केपी ओलीको सरकारले बनाएको हुनाले केपी ओलीको सरकारले जे गर्छ पार्टी खुरखुर मान्न पर्छ भन्ने सरकारको बुझाइ छ। सरकार र पुरा त्यसो होइन, पार्टीले बनाएको सरकार हो। यो मिनिमम सरकारले पनि बुझ्ने कुरा हो। सरकार भिन्दै हो, पार्टी भिन्दै हो, उनीहरू बीचको अन्तर सम्बन्ध छ। यो बच्चा केटाकेटीले पनि बुझ्ने कुरा हो। म जतिको मान्छे तपाईँ जतिको मान्छेले नबुझ्ने भन्ने कुरै छैन। पार्टी भिन्दै हो, पार्टी भिन्दै हो, सरकार भिन्दै हो, पार्टीको विधान भिन्दै हो, देशको संविधान भिन्दै हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। सरकार पार्टीको विधानबाट चल्छ, त्यो विधान पनि संविधान मातहत हुन्छ। सरकार संविधान मातहत चल्छ, तर त्यो सरकार पनि विधानसँग पार्टीसँग पनि अन्तर सम्बन्धित चाहिँ हुन्छ। त्यसरी हो। तपाईँले अघि भन्नुभयो जस्तै गरेर अब यो जाला, यो त अदालतमा पनि जाला, निर्वाचन आयोगमा पनि जाला, त्यहाँबाट पनि किनारा लगाउला टुङ्गाउने कामहरू गर्छ। पार्टी एकछिन पक्नुस्, होइन केपी ओलीले एकीकरण प्रक्रियालाई टुङ्ग्याउँ, सबैजना पार्टीमा सामेल हुँ भन्दैन भएको दिएन। प्रचण्ड र माधवका नेपालको पार्टीलाई दियो भने तपाईले के गर्नुहुन्छ त्यतिखेर? अर्को पार्टी खोल्नुहुन्छ? अब निर्वाचन आयोगमा दर्ता गराउनु भएको छ नि एमाले पार्टी दर्ता गरिसक्नु भएको छ। हामी त्यो अहिले पार्टी अर्को पार्टी हुन्छ भन्ने कुरा नसोचौँ न हामीले। अहिले हामी नेपाल आजबाट त भइसक्यो खेमजी। अब त्यो हुँदै नभएको कुरालाई किन गर्ने? नेपाल कम्युनिस्ट पार्टीमै छौँ, त्यति बेला कुरा त्यति बेलै सोचौँला के गर्ने हो भन्ने विषयमा, होइन? तर अहिले के हो भने हामी नेपाल कम्युनिस्ट पार्टी एक पार्टी छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो चाहिँ केपी ओलीले जुन कुरा चाहिँ सरकारमा राष्ट्रपतिमा दिनुभएको संसदको विघटनको प्रस्तावको जुन कुराहरू पनि यहाँ उठिरहेको थियो, त्यो उहाँले बाध्यकारी परिस्थिति सृजना भएको कारणले त्यही पार्टीबाट काम गर्न नदिने, भ्रम फैलाउने, आरोप लगाउने, अब्जस लगाउने, चरित्र हत्या गर्ने, जति बेला पनि समृद्धिका अभियान सरकारका काम अगाडि बढाउनु भन्दा त्यो पार्टीको बैठकमा मात्रै अल्मल्याइरहने, यिनै कारणले काम गर्न नदिएको कारणले उहाँ चाहिँ के गर्नुभएको भने पार्टीले काम गर्न दिएन। तर त्यो सदन विघटन गर्न कुन चाहिँ संविधानको धारा कुन चाहिँ उसले दियो र चाहिँ उहाँले चाहिँ सिफारिस गर्नुभयो? त्यति त बुझ्नु पर्यो नि। प्रचण्डले काम गर्न दिएनन्, माधवले काम गर्न दिएनन्, उहाँलाई हातखुट्टा बाँधिदिए, उहाँलाई चाहिँ माथिल्लो तलाबाट तल्लो बैठकमा नि आउन दिएनन्। उहाँ हुँ बिस्तारा सुत भन्नुभयो, होइन? 10 पटक बिहान बेलुका गएर त्यस्तो छ। अहिलेको अनुसार छ, अहिलेको अनुसार छ, अहिलेको अनुसार छ बहुमतको पार्टी हुँदाहुँदै अल्पमतले सक्ने अनि 64% चाहिँ संसदीय दलको नेता प्रधानमन्त्री नसक्ने हुन्छ। 36%ले चाहिँ सक्ने, 64%को होइन। अहिले संसदीय दलको नेता 66% प्रतिनिधि सभाको सदस्यहरूको बहुमत लिएको संसदीय दलको नेता होइन केपी ओली। अनि उहाँले दलका कति प्रतिशत हुनुहुन्छ त नि सांसद अहिले त्यो चाहिँ गर्न समर्थन गर्न? कति प्रतिशत? जति बेलासम्म केपी ओली जति बेलासम्म उहाँ संसदीय दलको नेता हुनुहुन्छ त्यति बेलासम्म 100% हो भने बेलासम्म 64% नेतृत्व उहाँले गर्नुहुन्छ। यही अहंकारवाद यसैले गर्दा तपाई संसदीय दलको विधिलाई मान्नु, यही हो विधि प्रक्रिया। तपाईहरु विधि प्रक्रिया मान्न पर्यो। सदनमा चाहिँ रहेका कति प्रतिशत सांसदहरुले चाहिँ त्यसलाई चाहिँ मान्नुहुन्छ? संसदीय दलको नेता भएसम्म त उहाँ नै नेतृत्व होइन र? संसदीय दलको नेता भएसम्म अनि उत्तरदायी को नेताबाट हटाउनु पर्यो। उहाँको प्रति अनि नेताबाट आफ्नै पार्टीको नेताबाट हटाउनको निम्ति षड्यन्त्र गर्ने, एकातिर आएर
विघटन नगर्नुस् भन्ने, अर्कोतिर आएर के गर्ने भने पार्टीको बैठक बस्नु भनेर अल्मल्याउन पनि कोसिस गर्ने, माथिले तलबाट तल आउनु नदिने भन्नु न, यही भन्नु न, अर्कोतिर के गर्ने भने तलबाट तल आउन नदिने, बिहान एकदम छिटो छिराउने, बिहान बेलुका चाहिँ प्रचण्ड चाहिँ गएर बैठक राखौँ, 10 के अरे सचिवालयको जिम्मेवार कमरेडले बैठक राखौँ भनेर निवेदन दिँदा बैठक राख्न चाहिँ नदिने भन्नु न, संसदको अधिवेशन बोलाउन भनेर सही गराउने, त्यही दस्तखतलाई लगाएर अविश्वासको प्रस्ताव भनेर लगाएर पेश गर्नको लागि 3:30 बजे पेश गर्ने भन्ने बेलामा 10:30 बजे हो भनेर बाहिर लिएर आउने कोसिस गर्ने, यही षड्यन्त्र देखेर अनि केपी ओलीले अब यो चाहिँ के हो भने राष्ट्रलाई जोगाउनु पर्यो, आन्दोलनलाई जोगाउनु पर्यो, जनतालाई जोगाउनु पर्यो, समृद्धिको अभियानलाई जोगाउनु पर्यो, दुर्घटनाबाट बचाउनु पर्यो भनेर राष्ट्रलाई दुर्घटनाबाट, गम्भीर दुर्घटनाबाट राष्ट्र दुर्घटना भइसक्यो, सिस्टम त कोल्याप्स हुन लागिसक्यो, संहिता गणतन्त्र छ नि, संहिता गणतन्त्र के भएको छ? स्थायी कमिटी सरकार त बन्ने निर्वाचन हुने, ताजा जनादेशमा जाने, यो त लोकतान्त्रिक प्रक्रिया। स्थायी कमिटीको बैठक बस्दा बस्दै यी चाहिँ उठेका गम्भीर विषयहरूमाथि छलफल गरौँ भन्दै भन्ने कुरा चाहिँ गम्भीर सङ्कटमा गयो। सबै पार्टीका चाहिँ नेताहरू चाहिँ छलफलमा जुट्न खोज्दा गम्भीर सङ्कटमा गयो, यो समस्या हल गरौँ भन्दा उहाँले एकाएक छलेर राष्ट्रपतिका चाहिँ सदन विघटन गर्दा राष्ट्र मात्रै होइन, हेर्नुहोस् राष्ट्र यो व्यवस्था सबै उहाँको मात्रै यो चाहिँ प्रधानमन्त्री बचाउने मात्रै होइन, उहाँले चाहिँ त यो देशको सम्पूर्ण चाहिँ जो उपलब्धिहरू छ नि यो नै धरापमा पार्ने उद्देश्यका साथ उहाँ जानुभएको छ। उहाँको चाहिँ चिन्तन, प्रवृत्ति, दृष्टिकोण मार्क्सवादी छैन, उहाँको व्यक्तिवाद, अहङ्कारवाद, अराष्ट्रियवादी चाहिँ जो चाहिँ प्रवृत्ति छ, त्यसले गर्दा यो दुर्घटना आएको छ। यसलाई नेपाली जनताले माफी दिने छैनन्, नेपाली जनता सडकमा उत्रन्छन्। मैले चाहिँ च्यालेन्जका साथ भन्छु, सदनमा 275 जना सांसदमा कति पर्सेन्ट चाहिँ उहाँको पक्षमा उभिने रहेछन्? भोलिका दिनमै, भोलि नै अदालतमा कति सांसद पुग्ने रहेछन् त्यो पनि हेर्नु होला। पार्टीमा 27-28%, सदनमा पनि सदनमा त 4-5% भन्दा साथ छैन। अनि त्यस्ता चाहिँ काम चाहिँ राष्ट्रको हितमा यत्रा यी भेडा बाख्रा यत्रा पार्टीका होइन, हिजोको सर्वदलीय बैठकमा चाहिँ देखिसक्नु भयो, नेपाली काङ्ग्रेस त्यसको विपक्षमा, राजपा त्यसको विपक्षमा, नेकपाका चाहिँ 90% सांसद त्यसको विरुद्धमा, देशका जनता त्यसको विपक्षमा, कानुन व्यवसाय त्यसको विपक्षमा, मानवाधिकारवादी त्यसको विपक्षमा। अर्कै देशतिरको कुरा गर्नुभयो कि नेपालकै कुरा गर्नुभएको? गर्दैछु होइन, तपाईँले कुन चाहिँ कानुन व्यवसाय छ केपीको पक्षमा? हेरौँ त व्यवसायहरू, मानवाधिकारवादी, नागरिक समाज, सांसद, राजनीतिक दल। कल्पनाको कुरा नगरौँ, वास्तविक कुराहरू गरौँ। कल्पना त तपाईँले गर्नुभएको छ, केपी ओली बिस्तारा सुते कल्पना गरे जस्तो त्यस्तो कल्पना नलाग्नुहोस्। देश सर्वनाश बनाउँदै हुनुहुन्छ, देशलाई कब्जाबाट जोगाउने काम भएको छ, गम्भीर दुर्घटनाबाट जोगाउने काम भएको छ, राष्ट्रिय सम्पत्तिमाथिको लुटपाटबाट जोगाउने काम भएको छ केपी ओलीबाट। सबै सिद्ध्याउँदै हुनुहुन्छ उपलब्धि। तर के हो भने फोर्स ब्रेक गर्दा अलिकति समस्या देखिएको, तपाईँ भिडबाट खस्न लागेको बेलामा फोर्स ब्रेक गर्नु पर्यो, अलिकति समस्या चाहिँ देखियो, त्यति कुराहरू मात्रै हो। तर लोकतन्त्र जोगाउने धेरै धेरै धन्यवाद है जेएमजी नारायणजी, नमस्कार।